नमस्ते एभ्रिवान, वेलकम टु परी एन्ड उसमे किचन। आज हामी बनाउने छौँ लस्सी। यसको रेसिपी चाहिँ एकदमै छिटो र एकदमै सजिलो पनि छ। यसलाई बनाउनुको लागि मैले यहाँ लिएको छु केरा, दही, चिनी, काजु र बदाम। सो पहिला हामी चाहिँ यहाँ केरालाई छोडाएर सानो सानो टुक्रामा काट्छौँ। अब मिक्सरलाई रेडी बनाएर राख्ने अनि अघि ठिक पारेको दहीलाई पनि हालिदिने। मैले चाहिँ यहाँ सानो कचौराको 1 कचौरा दही लिएको छु र अघि काटेर राखेको केरालाई पनि मैले यहाँ हालेँ। अब चिनी चाहिँ हजुरहरूलाई कति मनपर्छ त्यही अनुसार राख्नुहोला र 2वटा आइस हालेर चाहिँ मैले यसलाई एकछिन घोल्नुपर्ने हुन्छ। एकछिन मिक्स भइसकेपछि चाहिँ यसरी चम्चाले घोलेर चेक गर्नुहोला। यो चाहिँ सर्भ गर्नको लागि एकदमै रेडी भइसकेको छ। त्यसैले म यसलाई झिकेर चाहिँ ग्लासमा हाल्छु। यसरी ग्लासमा सर्भ गरिसकेपछि चाहिँ माथिबाट काजु र बदाम यसरी हालिदिनु होला। एकदमै राम्रो पनि देख्छ अनि एकदमै स्वादिलो पनि हुन्छ। यसरी नै म अब आफ्नो फ्यामिलीको लागि पनि अरू ग्लासहरू लस्सी बनाउँछु। सेम प्रोसेस युज गरेर मैले चाहिँ यहाँ चाहिँ फेरि यति लस्सी बनाएको छु। यो चाहिँ म आफ्नो फ्यामिलीको लागि सर्भ गरेर दिनेछु। अघिको जसरी नै मैले चाहिँ यसको माथि काजु र बदाम राखेको छु। अब यो सर्भ गर्नलाई एकदमै रेडी भइसकेको छ। यदि तपाईहरुसँग यो भिडियोप्रति कुनै पनि प्रश्न छ भने कमेन्टमा सोधिदिनु होला, हामी अवश्य पनि रिप्लाई दिनेछौँ।